युथहरू चाहिँ आज मिटिङ बसेको थियौँ है। अब यो विषयमा बोलिदिने कोही देखेनौँ हामीले है, र त्यही भएर चाहिँ हामी आफै निस्किनै पर्छ किनभने हामी है पेदुङमा जन्मियो यहीँ हुर्क्यो। अब पेदुङलाई र पेदुङको मानिसहरूलाई पढ्दाखेरि चाहिँ अब हामी यहाँको युथहरूले चाहिँ के गर्नुपर्छ भनेर चाहिँ आज हामी निस्केको है। र यस सन्दर्भमा आज हामीले एउटा पत्रचार पनि गरेको थिएँ है टु द सेक्रेटरी डिरेक्टरेट अफ पब्लिक ग्रिभेन्सेस है न्यू दिल्लीमा है, उहाँलाई हामीले इमेलको थ्रु प्लस बाई पोस्ट पनि पठाएको छ है। मिटिङ त्यसकै लागि थियो है, र मिटिङमा चाहिँ यो पास भएको छ कि हामीले 7 दिन पर्खिन्छौँ है, उहाँको पोजिटिभ रेस्पोन्स आएर भने ठिकै छ, आएन भने चाहिँ अब सबै युथहरू चाहिँ रोडमा निस्केर रोड ब्लक गर्ने नै भएको छ। मलाई हाम्रो न्युज च्यानलमा स्वागत छ, र आज तपाईँ जुन एउटा बैठक बस्नु भयो भनेर हामीले सुन्यौँ होइन, यो बैठक चाहिँ केस बारेमा भएको थियो? नमस्कार है, यो बैठक चाहिँ अब पेदुङको रोडको कन्डिसन देखेर है हामीलाई अति नै भएर कर लागेर हामी अब यहाँ पेदुङको युथहरू चाहिँ आज मिटिङ बसेको थियौँ है। अब यो विषयमा बोलिदिने कोही देखेनौँ हामीले है, र त्यही भएर चाहिँ हामी आफै निस्किनै पर्छ किनभने हामी है पेदुङमा जन्मियो यहीँ हुर्क्यो। अब पेदुङलाई र पेदुङको मानिसहरूलाई पढ्दाखेरि चाहिँ अब हामी यहाँको युथहरूले चाहिँ के गर्नुपर्छ भनेर चाहिँ आज हामी निस्केको है। र यस सन्दर्भमा आज हामीले एउटा पत्रचार पनि गरेको थियौँ है टु द सेक्रेटरी डिरेक्टरेट अफ पब्लिक ग्रिभेन्सेस है न्यू दिल्लीमा है, उहाँलाई हामीले इमेलको थ्रु प्लस बाई पोस्ट पनि पठाएको छ है, र यहाँ स्पिड पोस्टको रिसिप्ट पनि छ होइन। र हामीले चाहिँ अब कति चाहिँ सहनु भन्ने चाहिँ हामीलाई लागेर चाहिँ आज हामी यसरी निस्क्यौँ। अनि तपाईँहरूले होइन योभन्दा अगाडि अब यहाँनिर यस बारेमा त पञ्चायत समितिदेखि लिएर खण्ड विकास अधिकारीले युथ बारेमा पत्रचार गरेको छ भनेर सुन्नमा आएको थियो। हजुर, हामीलाई पनि त्यही सुन्नमा आयो कि उहाँहरूले 2-3 पल्ट है पत्रचार गर्नुभएको रहेछ, र त्यहाँबाट पनि केही रेस्पोन्स त हामीले अब तपाईँहरूले पनि देखिरहनु भएको छ, केही नै भएको छैन। उहाँहरू ग्रेफलाई पनि लेखेर दिनुभएको रहेछ, ग्रेफले पनि सिधै उहाँहरूले चाहिँ ह्यान्डओभर गरेको भनेर भन्नुभएछ है। र कोहीले पनि अब यहाँनिर इनिसिएटिभ अब कसले नलिने भने त हाम्रो पेदुङको बाटो यस्तो कि यस्तै रहने रहेछ होइन। अब यसरी नै रह्यो भने त यहाँनिर त मेजर अब डरलाग्दो एक्सिडेन्ट हुने नै छ होइन। र त्योभन्दा ठुलो एक्सिडेन्ट पर्खेको हो कि जस्तो हामीलाई लागिरहेको छ, र त्यसो नहोस् भनेर नै हामी युथहरू चाहिँ अगाडि आएको। अनि अर्को कुरा चाहिँ के हो भने भोलिको दिनमा अब धेरैजनाले पत्रचार गरिरहेको छ, अनि भोलिको दिनमा तपाईँहरूले पनि यो गरिरहनु भएको छ, भोलिको दिनमा यो पत्रचारले पनि केही नभएको खण्डमा तपाईँहरूको के स्टेप हुनेछ? त्यही आज मिटिङ त्यसकै लागि थियो है, र मिटिङमा चाहिँ यो पास भएको छ कि हामीले 7 दिन पर्खिन्छौँ है, उहाँको पोजिटिभ रेस्पोन्स आएर भने ठिकै छ, आएन भने चाहिँ अब सबै युथहरू चाहिँ रोडमा निस्केर रोड ब्लक गर्ने नै भएको छ। अनि यसमा तपाईँलाई होइन पेदुङको अन्य जनताले कतिको सपोर्ट गरिरहेको छ? अब हामीलाई त लाग्छ कि हाम्रो मात्रै दुःख होइन, यो सम्पूर्ण पेदुङवासी है उहाँहरूको पनि यो समस्या नै हो। र हामीले अब 1 हप्तापछि रोड ब्लक गर्नु पर्यो भने पनि सायद उहाँहरू सम्पूर्णले नै साथ दिनुहुन्छ होला भन्ने आशा छ। तपाईँले जुन मिटिङ गर्नुभयो नि कुन भनौँ तपाईँहरूको कुन क्लब छ कि केबाट गर्नुभयो? क्लब होइन कि होइन, हामी युथहरू मिलेर यो विषयमा अब बातचित गर्दा गर्दा हामीले के गर्नुपर्छ किनभने हामी पेदुङको हो होइन, पेदुङलाई यस्तो परिरहेको बेला हामीले के गर्नुपर्छ भनेर मात्रै यो गर्यो। हुन्छ, थ्याङ्क यू।